कोरोना भाइरस महामारीको दोस्रो लहरले यतिबेला नेपाल पनि समस्यामा परेको छ। छिमेकी मुलुक भारतमा फैलिएको सो महामारी अहिले नेपालमा समेत सल्किसकेको छ। अहिलेको संक्रमण विगतको तुलनामा भयावह भएकाले यतिबेला खोप लगाउन चाहनेको संख्या पनि वात्तै बढेको छ। यस अघिका खोप अभियानमा खासै चासो नदेखाए तापनि उपत्यकामा यो पटक भने खोप प्रति आकर्षण बढेको छ। सरकारले सिनिया खोप भेरोसेल लगाउन थालेसकै खोप केन्द्रहरूमा भिड बढेको हो। सरकारले पनि आफ्नो क्षमता अनुसार खोप वितरण गरिरहे पनि निषेधाज्ञा जारी गरेसँगै खोप अभियान स्थगित भएको छ। उपत्यकाका तीनवटै जिल्ला स्वास्थ्य कार्यालयले खोप अभियान स्थगन गरेका छन्। नेपाली जनतालाई बचाउनको लागि, कोभिडबाट बचाउनको लागि चाहिँ खोप जनस्वास्थ्यको मापदण्डहरू अप्नाएर र 2 मिटरको डिस्टान्समा लाइनहरू राखेर गर्न पनि सकिने अवस्था त हुन्छ नै। तथापि अब निषेधाज्ञाको बेलामा त्यो कार्य गर्न पनि अब नियमको उल्लङ्घन गर्नु जस्तै हुनु हुनाले र अब तत्काललाई चाहिँ भ्याक्सिनको पनि कमी भएको कारणले गर्दाखेरि यो स्थगित हुन गएको अहिले चाहिँ। जिल्ला स्वास्थ्य कार्यालय ललितपुरले पनि कोरोना संक्रमणको बढ्दो जोखिममा खोप लगाउनका लागि हुने भिडभाडका कारण तत्काललाई खोप कार्यक्रम स्थगन गरिएको जनाएको छ। निषेधाज्ञा जारी भएको सन्दर्भमा हामीले अब मान्छेहरू हिँडुल गर्नलाई हामीले खोप लगाउन आह्वान गर्यौँ भने पनि धेरै मानिसहरू आउने, भिडभाड हुने, अनि अब कतिपय जनस्वास्थ्यका मापदण्ड पनि अप्नाउन नसकिने र यो सुरु कस्तो हुन्छ भनेर त्यो लागि पनि र मन्त्रालयले पनि विभागले पनि अब अहिले चाहिँ अहिलेलाई चाहिँ नगर्नुहोस् भन्ने खालको कुरा भएको हुनाले हामी अहिले आजदेखि हिजोसम्म चलाएको थियौँ, आज चाहिँ बन्द भएको छ। यता भक्तपुर स्वास्थ्य कार्यालयले भिडभाड नहुने गरी खोप लगाउने तयारी गरेको भए पनि निषेधाज्ञाका कारण परिवार कल्याण महाशाखाले नलगाउन भने पश्चात नलगाएको जनाएको छ। केही दिनभित्र निषेधाज्ञाभित्रै पनि भिडभाड नहुने तरिकाले लगाउन सकिने स्वास्थ्य कार्यालय भक्तपुरले जनाएको छ। यो चाहिँ नि अब उहाँहरूले सूचना दिनुहुन्छ कहिले, अब यो दिनदेखि चाहिँ तपाईँहरूले सञ्जाल गर्न सक्नुहुन्छ अथवा चाहिँ यो सोसियल डिस्टान्स मेन्टेन गरेर सेनिटाइजर लगाएर मास्क लगाएर गराउन सक्नुहुन्छ भने चलाउनुहोस् भनेर भन्नुभयो भनेदेखि हामी चाहिँ सञ्जाल गर्न सक्छौँ। बिचमा पनि सञ्जाल गर्न सकिन्छ, लकडाउन निषेध आदेशको बिचमा पनि गर्न सकिने अवस्था चाहिँ छ। तर उहाँहरूको त्यो हामीलाई जानकारी चाहिँ दिनुपऱ्यो, चिठी आउनु पऱ्यो, त्यो चिठी आएअनुसार मात्रै हामी सञ्जाल गर्छौँ। विगतमा खोप लगाउने कि नलगाउने भन्ने अन्यल रहे पनि यति बेला सङ्क्रमण दर डरलाग्दो रूपमा बढेकाले खोप लगाउन सर्वसाधारण इच्छुक बनेको हो। तर खोप अभियानलाई निषेधाज्ञाको नाममा रोक्नुभन्दा स्वास्थ्य मापदण्ड पूरा गर्दै सञ्चालन गर्न आवश्यक छ। कोरोना भाइरस सङ्क्रमणको उपचार नै नभएकाले यसबाट सर्वसाधारणलाई जोगाउन सरकारले आफूसँग भएका खोपको अधिकतम प्रयोग गर्ने र थप खोप ल्याउने पहल गरेर नागरिकको सुरक्षा सुनिश्चित गर्न सम्बन्धित निकायको ध्यान पुग्नु पर्छ। माउन्टेन टेलिभिजनका लागि संगीता अधिकारी, काठमाडौँ।